Hello, Namaste. Hello, Lotus. This is Darshan. Welcome to my new blog. From Malaya, so thank you for joining us. Happy to be here. Today, I am going to the Shire. What is Shire? Guys, today, I am going to the Shire. What is Shire? Man, very much. The Shire. To नहीं जब से देखा शायर को मैंने तब से पता नहीं क्यों शायर में जाने का मन करता है रा हाम्रो चाहिँ यहाँनिर गेस्टहरू नै आउनुभएको छ अलिकति गाना गाइहाले मेरो भवन दिदी बुवाको जेठी दिदीको छोरी यता हाम्रो मिस्टर भेना यता हाम्रो नानी मिस प्रीति इधरमा है तो अभी हम लोग का लन्च हो रहा है मम्मी जी कहाँ जानुभयो मम्मा ए अन्त मुमालाई नि सायर मजाले एकदम मन पर्छ अस्ति मेरो ब्लग हेरेर अन्त आज सायर जाँदैछ हामी सबैजना मेन चाहिँ हाम्रो यहाँ दिदी भेनालाई घुमाउनु लगेको त हामीले सायरमा अब हामी चाहिँ लन्च गर्दैछ है यो लन्च गरिसकेर फेरि एकछिनमा जाने त्यहाँ चाहिँ 3 बजीतिर जान्छ होला 1-2 घन्टा बाद अन्त त्यहाँ गएर त्यही हो स्न्याक्सहरू खाने हो अलिक टीहरू खाने हो त्यही मजा लिने सायरको अब होइन त्यस्तो छ खानामा चाहिँ यो के छ निङ्ग्रो छ त्यहाँदेखि यो पहेँलो दाल यल्लो दाल छ त्यसपछि हाम्रो यो के चिकन हो चिकन छ भेनाको लागि स्पेसल करेला बनाइदिएको छ बोइल गरेर है लो भन्दी खाइदिउँ है त्यसो खाना अन्त त्यस्तै छ ब्लग हो हजुरहरूले माया दिइराख्नु पर्यो सपोर्ट दिइराख्नु पर्यो सधैँभरि भनि नै राख्छु मैले कि कसो मुमा त्यो होइन के भयो भन्दै के छ भन्नु म त दिन्छु तपाईँलाई दिदी के भन्छ कि अहिले खाइसकेर भन्छु ल खाना खाएर भेट्छु भन्नु न अन्त खाना खाएर भेट्छु ल यता हेरेर भन्नु न अन्त खाना खाएर भेट्छु ल होइन भनिदिइहाल्नु खाना खाएर भेट्छु खाना खाएर भेट्छु भन्नु न अन्त त्यही त हो मजा है ल अब त्यस्तै नै हामी यो सकिहाल्छ खानाहरू खाइसकेर हामी एकछिन ब्रेक गऱ्यो है अन्त अहिले त्यहाँनिर बात हुनुहोस् कहिले रेडी हुन्छ तपाईँ भोलि प्रीति रेडी भएको छैन मोमाको रोटाहरू लुगाहरू निकाल्नु सक्नुभएछ आज केटाको लुक यस्तो छ फेरि हो हल्का रमाइलो हो डोलो बोलो यहाँ छ सिरियस भइरहेको छ हो ल हाम्रो पार्टी रेडी भयो आज भ्यान रिजर्भ छ है यहाँ चाहिँ हाम्रो हेमकुमार भाइको गाडीमा गएको आज चाहिँ यसो आइहाल्नु नमस्ते त भन न हाम्रो के हो अन्त म छप्परमा झुन्डिन्छु त्यसो भने हामी निक्ल्यौँ अब यहाँबाटै खाँदा गर्छ आज लास्ट गो टु बुम बुम ल ओके भाइ थ्याङ्क यू सो मच ल गाडी गाडी ल आइपुग्यो है हामी फेरि द सायर तर आज अफसोस बुवा चाहिँ हुनुहुँदैन हामीसँग विश्वास भयो किनभने बुवाको ड्युटीले गर्दा फेरि है अफिस जानु भएको छ हाम्रो पार्टी भेना ह्यान्डसम भएर फेरि छैन हो आज हल्का मिथुन डान्स हिकाउँछु भन्दैछ भेनाले हेरौँ आमामामामा भन्दै हिरोनी चालमा ऊ पत्ता चलाउँदै आउँदैछ हो कोही आज त म न्यु पिस गर्छु गर्छु अन्त न्यु पिस थ्याङ्क यू भन्नु छिटो नयाँ मात्रै लाउँछ म अहिले फेरि यहाँ नयाँ मजाले बस्ने रिल्याक्स गर्ने के हुन्छ खाने हो ए सुन्तला हेर्नु यहाँ ए आर्टिफिसियल पो रहेछ म त अरिजिनल पो होला भनेर है तर सुन्तलाको बोटमा हालिदिएको रहेछ नि त तर यो दिस इज नट रियल दिस इज आर्टिफिसियल है तर साँच्चीको जस्तो देख्दो रहेछ दामी सायरको नजारा हेलो नमस्ते सरहरूको के छ खबर अन्त यसो हाइहाल्नु नमस्ते त भनिदिनु नि अन्त यता भाइ हेलो नमस्ते भनिदिइहाल्नु नमस्ते हाम्रो यहाँको भाइहरू है राम्रो छ केटाहरू कता हुन्छ अब हेरेर बस्नु कहाँ बस्ने त्यहाँ बस्दै हुन्छ भयो त अन्त टक राख कस्तो मजा आयो मजा आएको होइन यता हेरेर भन्नु पऱ्यो नि त ओपन मजा हेरे बहिनीलाई भनेको सुन्यो होला नि तपाईँको छोरीले मजा आयो भन्दैछ लु भनिदिनु त आमाले नि त्यस्तै खालको मलाई कस्तो लाग्यो मन पर्यो फर्स्ट आयो हाम्रो यहाँ अर्डरमा फ्रेन्च फ्राइज अन्त त्यसपछि के जुस हो ब्लुबेरी सेक भनेको ब्लुबेरी सेक भनेदेखि टी हो मुमाको टी हो मुमाको टी
भेनाले के अरे लेमन जुसहरू खाइसक्नु भयो अरू नै अर्डर आउँदैछ हाम्रो देखाउँदै गर्छु फेरि हाम्रो नेक्स्ट आइटम आयो चिकन ललिपप र त्यो पिनट मसला अन्त यो बियर चाहिँ हाम्रो यहाँ भेनाको चियर्स भनिदिइहाल्नु भेना चियर्स मुमाले फुल हेरेर सक्नुभयो भर्खर कस्तो रहेछ मामा फुलहरू कस्तो कस्तो रहेछ मामा चिकन ललिपप खाने फुलहरू कस्तो लाग्यो दामी ए मुमाले पाउनु भयो भन्दै कस्तो लाग्यो जग्गा दामी लाग्यो तिमीलाई कस्तो लाग्यो जग्गा भेनालाई जग्गा कस्तो लाग्यो एकदमै दामी बेस्ट है एकदम पिसफुल एरिया ए म चाहिँ अब चिकन ललिपपको मजा लिँदैछु हो ए सरी ले मैले ल भने बेसी दामी रहेछ आज आउँदैछ हाम्रो अर्डर छ कि अब एकैचोटि आएको भए चाहिँ म सबै देखाउँथेँ हजुरलाई होइन तर जे जे रेडी हुन्छ त्यही आउँदैछ है त्यही कारण चाहिँ मैले तपाईँहरूलाई सबै देखाउँदिनँ अब यतिकै हामी इन्जोय गर्दै गर्छ है ओके यहाँनिर चाहिँ हाम्रो फोटो सेसन हुँदैछ है प्रीतिको हो यो भन्दीको पोच हेरिहाल्नु फोटो खिच्ने पोच फुलहरू चाहिँ नसुक्नु अन्त बङ्गालीहरू जस्तो भएर भन्नु है ओभर खिच दिदी छक्कै गरेर तपाईँ क्यामेरा त अन्त लु भन्दै एउटा सानो डाइलग त हार्नु नि हो भन्दै यसो हेरिहाल्नु हेरिहाल्नु दिदी ओभर पड्किँदो रहेछ तपाईँको फोनको साउन्ड त अन्त हेरौँ कस्तो निकालेछ दामी निकाल्दैछ लु भन्दै एउटा डाइनिक त भन्नु नि डाइलेक कस्तो गर्दा गरेको फोटो खिच्ने अरे भन्दै ए पोज हेरिहाल्नु दिदीको हो खतरा छ खतरा ल्याम्प पोस्टलाई होइन ल्याम्प पोस्टलाई होइन कि तिमी मात्रै हो भ्याएको तासो निकाल्ने मान्छे तिम्रो दामी निकाल्दै त मैले भन्दै यसो मेरो च्यानलमा यसो के एउटा डाइलेक्ट हान्नु त लु डाइलेक होइन म चाहिँ अब फोटोग्राफर हो नि त भन्नु नि त अन्त केही त भन्दिनँ नि अब भ्युअर्सहरूलाई लु लु भनिदिइहाल्नु छिटो भन्दिनँ नि भ्युअर्स बङ्गालीमा भन्नु लु बङ्गालीमा भन्नु त भन्नु नि छिटो भन्नु नि अचानक त हुन्छ त ब्लग भन्ने कहाँ सोचेर हुन्छ र ब्लग हो नि त भन्नु दिदी भन्दै भन्नु नि भनेको हामी बाङ्ला कता बोल्दै पारिन हामी हाम्रो सिलगढीदेखि घुर्ते एससी बङ्गाली टुरिस्ट त्यति हो हाम्रो चाहिँ फोटो सेसन सक्यो अन्त यहाँनिर चाहिँ टक्क आएको थिएँ मुमा र भेनाको चाहिँ गेम हुँदो रहेछ टाइम पास दामी यहाँनिर बाइक घुटुटु गरेको निमा दाएको जस्तो लाग्यो हेर्नु जाँदैछु ल म ए हाम्रो बेहोरा साप गाडी खोइ गाडी गाडी ल्याएन मैले केमा अर्कै गाडीमा के हो के छ तिमी त यसो हाइहाल्नु नमस्ते त भन्दै न यहाँ चाहिँ हाम्रो भन दिदी यहाँ त हाम्रो भेनाज्यू कहाँ गएछ मेरो त ब्लग पनि अब खिच्नै पऱ्यो नि अन्त होइन साथी निकै सास पनि ढल्दै गयो अब जानुपर्छ एकछिन निमादासँग बस्नुपर्छ है यहाँनिर हाम्रो दिदीले चाहिँ झुला झुल फाल्दैछ चप्पल हो यो सुज हो नानी झारिदिउँ न पल्टाइदेऊ न पल्टाइदेऊ न पल्ट्यो पल्ट्यो अब यस्तो गरिस् भने म तिमीलाई चढाइदिन्छु जुत्ता लगाइराख्छु नि त अर्काको मार्दैन क्या सुत्दैको त भाइ सिधा बस्छ जुत्ता हुन्छ नि त हिँड्ने
मुनिको सोलले अब नहल्ला भयो खेल्दै गर्नु होला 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 त्यही मजा गर्दछ मजा आउँछ है तर यहाँ अलिकति म्युजिक बजिरहेको छ सायद कपीराइट हुनु पनि सक्छ मेरो है फेरि म्युजिक बन्द गर्न लाउनु पनि भएन है अरू पनि बसिरहेको छ अरूले रिल्याक्स गरिरहेको छ म्युजिकमा होइन यस्तै छ अब होइन के कसो साथी सही हो सही हो एकदम बेलुका भइसक्यो यस्तो हुँदो रहेछ यहाँको नजारा चाहिँ म मान्छे एकछिन यहाँ पर बसिरहेको भएछ यहाँ चाहिँ मेरो साथीभाइहरू पनि भइरहेको छ हजुरहरूलाई म हल्का इन्ट्रोडक्सन गराउँछु है यहाँ चाहिँ मेरो साथी प्रणय प्रणय सानो प्रणय यहाँ हाम्रो नाम भन्नु पर्छ प्रज्वल प्रज्वल सुजी प्रज्वल सुजी यहाँ हाम्रो मिस्टर सल्लु यहाँ हाम्रो शिखर गुटका शिखर होइन नि फेरि यहाँ चाहिँ हाम्रो मिस्टर भेना अलिकति कफी सफी खाने अलरेडी मैले त खाइसकेको थिएँ पहिल्यै अब एकछिन चाहिँ बस्ने अब किनभने यहाँ साथीभाइहरू आएछ दाहरू पनि छ है अब एकछिन कफी सफी खाएर चाहिँ निस्किने त्यही होइन साथी हो के हो अब रातिको दिन त अलिकति हल्का अहिले चाहिँ हामी सबैजना निस्केको तर भनिदिएको चाहिँ सेल्फी नै छ सबैजनाको निकाल्नुपर्छ भन्दैछ हो आज चाहिँ हामी वक गर्दै है जस्तै अर्बाट यहाँनिर हामी यो डम्बर चौकसम्म आइपुग्नु लागि चाहिँ हामीलाई टक्कै हामीलाई 30 मिनट लाग्यो है र म त इन्जोय गरेँ अन्त निमाता पनि ठिकै त्यहाँनिर आउनु भएको छ मलाई कार्ड पनि दिनुभयो निमाताको त्यहाँ पेमेन्टहरू पनि गर्नु थियो र आज ब्लग हजुरहरूलाई कस्तो लाग्यो है प्लिज कमेन्ट लाइक सेयर गरिदिनुहोस् नयाँ आउनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् थ्याङ्क यू फर वाचिङ दिस भिडियो ओके बाबा टेक केयर